यो दृश्य हो काठमाडौँको मुख्य सहर दरबार हाई स्कुल परिसरको। यहाँ विगत 2 वर्षदेखि जीर्ण विद्यालय भवन अगाडिको सानो चोरमा पठन पाठन चल्दै आएको छ। दरबार हाई स्कुल त एक उदाहरण मात्र हो। राजधानीमै क्षतिग्रस्त विद्यालयहरू थुप्रै छन्। त्यस्ता ध्वस्त संरचनाहरूमा सरकारको ध्यान जान सकेको छैन। सरकारले 3 वर्षभित्र क्षतिग्रस्त विद्यालय भवन निर्माण गरिसक्ने नीति बनाउँदै गरेका बेला भूकम्प प्रभावित धेरै जिल्लाका विद्यार्थीहरू खुल्ला आकाश मुनि बसेर पढ्न बाध्य छन्। यो भूकम्पले गर्दा हामीलाई धेरै छिटी पुग्या छ। यस्तो टाढामा बस्दाखेरि हामीलाई अलिक नरमाइलो जस्तो भएछ, अनुभव भएछ। र पानी पर्दाखेरि राम्ररी पढ्न पनि पाउँदैन। टिचरहरूले पानी पर्न को कारण अहिले एकछिन पानी ऊ भएपछि मात्रै पढौँ भनेर भन्छ, घन्टी लाग्छ, पढ्न पाउँदैन। डर त लाग्छ नि, भवन अर्को अस्थायी भवनमा बसेका छौँ हामी। तर पनि यहाँ यो भवन चाहिँ नि ठुल्ठुला कोठा, विद्यार्थीको संख्या कोठाभरि नै ढङ्गको छैन र ज्यादै अव्यवस्थित भयो। राज्यले त व्यवस्था गर्न खोजेकै होला, कुनै न कुनै दिन व्यवस्था गर्ला। तर अहिले चाहिँ नि हामीलाई यहाँ सस्टेन गर्ने धेरै गाह्रो भइरहेको छ। यत्रो भयो भूकम्प गएको, पुननिर्माणको कुनै प्रक्रिया थालनी भएको हामीले थाहा पाएको छैन। चिनिया सहयोगमा निर्माण हुने भनिएको दरबार हाई स्कुलको निर्माणका लागि अहिलेसम्म कुनै सुरसार देखिँदैन। काठमाडौँमा भूकम्पले क्षति पुर्याएका 187 विद्यालयहरूमध्ये 14 विद्यालय मात्र निर्माण भएका छन्। बाँकी सबै विद्यालयहरूको अवस्था ध्वस्त छ। भूकम्पबाट प्रभावित विद्यालयको पुनर्निर्माणमा जाइका, एडिबी, भारतीय दूतावास, साउदी फन्ड, चिनिया दूतावास जस्ता विभिन्न दात्री निकाय तथा गैर सरकारी निकायले सहयोग गर्दै आएका छन्। यत्तिका धेरै दात्री निकायहरूको सहयोग आएको भनिए पनि निर्माण कार्यले गति लिन सकेको देखिँदैन। यो गतिहीनताको दोष बजेट अभाव, प्राविधिक जनशक्तिको कमी र सरकारवाला निकायबीचको समन्वय अभावलाई देखाइएको छ। यसमा चाहिँ के छ भने विभिन्न दात्री निकायबाट हुने सहयोगमा पनि त्यसलाई त्यो एउटा उमा पुर्याउने निम्ति अलिकति टाइम लाग्छ, किनभने दात्री निकायसँग हामीले चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ पहिला नेपाल सरकारले सम्झौता गर्छ, अनि त्यसपछि चाहिँ त्यो यति रकम आउने भन्ने यकिन हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दा इम्प्लिमेन्ट लेभलमा कसरी जाने भनेर त्यसको चाहिँ फेरि चाहिँ अर्को चाहिँ लेभलको चाहिँ इम्प्लिमेन्ट लेभलको सम्झौता हुनुपर्छ। अनि त्यो क्रमबाट त्यो मोडालिटी कुन मोडालिटीबाट जाने त्यो तय गर्नुपर्ने हुन्छ। अब 3 वर्षमा गत असारमा त्यो पिडिआरएफ लन्च भएको हुनाले गत असार भनेपछि यो साउनदेखि यो आर्थिक वर्ष हामीले पहिलो वर्ष मान्नुपर्ने हुन्छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार 31 जिल्लाका 7,900 विद्यालयहरूमध्ये 1,049 विद्यालयको मात्रै निर्माण कार्य सम्पन्न भएका छन्। अझै थुप्रै विद्यालयका भवन निर्माणको काम सुरु समेत हुन सकेको छैन। वर्षायाममा पानी र हिउँदमा जाडोको समस्याका कारण पठन पाठनमा देखिएको अवरोध हटाउन सरकारले समयमै ध्यान पुर्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाक्ले र जयतामाका साथमा सृजना राई, काठमाडौँ।